झोलामा सीमित नाम मात्रका विद्यालयको ठगीबारे बारम्बार चर्चा हुन थालेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रक्रिया अगाडि बढाएको छ। हेरौँ रौतहटबाट हाम्रा सहकर्मी सञ्जय कार्कीले पठाएको यो रिपोर्ट। विद्यालय देखाएर आय स्रोत जुटाउँदै आएका शैक्षिक माफियाहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा पर्दैछन्। नाम मात्रका झोले विद्यालयलाई आय आर्जन बनाउँदै आएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकसँग आयोगका उपनाधिवक्ता देव कुमार गिरीको नेतृत्वको टोलीले सदरमुकाम गौरमा मुकाम बनाएर बयान लिने कार्य तीव्र पारेको छ। आयोगको टोलीले दुई दिनदेखि आफ्नो अनुसन्धानको कार्यलाई तीव्रता दिएको छ। पूर्व सभासदका श्रीमानदेखि जिल्ला शिक्षा कार्यालय रौतहटका शाखा अधिकृत समेत नाम मात्रको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बनेर वार्षिक रकम निकासा लिँदै आएको खुलासा भएको छ। यसअघि आयोगका सहसचिव रामकृष्ण सुवेदीको टोलीले विद्यालयको अवस्था, अध्यापन कार्य लगायतको निरीक्षण गरी 220 विद्यालयको कागजपत्र आफ्नो नियन्त्रणमा लिएको थियो। जिल्ला शिक्षा कार्यालय रौतहटले 110 विद्यालयको खाता सञ्चालनमा रोक्का गरेको थियो। यस्ता नाम मात्रको विद्यालयमा एकाघरका मानिस नै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक र शिक्षक हुने गरेको पाइएको छ। शिक्षा नियमावली विपरीत 2064 सालमा तत्कालीन शिक्षा अधिकारी अब्दुल रौफ खाँले रौतहटमा पूर्वाधार बिना नै हचुवाको भरमा विद्यालय दर्ता गरिदिएपछि यस्तो अवस्थाको सिर्जना भएको हो। 3 वर्षदेखि मागिरहेको छु तर जिँदैन। अनि बच्चाहरू केमा बस्छन्? भुइँमा, बोडामा, कुरामा। शिक्षक चाहिँ एउटा मात्र दरबन्दी छ अनि चारजना। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले झोले विद्यालयको खोजी गरेर कारवाही प्रक्रियाका लागि बयान लिन थालेपछि शैक्षिक माफियाहरू निराश भएका हुन्। यो हप्तासम्ममा 100 नाम मात्रका विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षसँग बयान लिइसकिने टोलीले जनाएको छ। मुडलवा स्थित रम्भादेवी प्राथमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष, पूर्व सभासद रम्भादेवीका श्रीमान रामेश्वर प्रसाद यादवसँग आयोगको टोलीले बयान लिइसकेको छ। जिल्ला शिक्षा कार्यालय रौतहटबाट रकम निकासा लिन शैक्षिक सत्र सुरु भएपछि भने केही विद्यार्थी राखेर अध्यापन गरेको जस्तो देखाउने र केही त सञ्चालनमै नभए पनि पाठ्य पुस्तक, छात्रवृत्ति, मसलन्द, ब्लक भवन, बाहिरी वातावरण, मर्मत लगायतका शीर्षकमा रकम निकासा लिँदै आएको खुलासा भएको छ। हो, न विद्यालय भवन गतिलो न त पर्याप्त विद्यार्थी नै, तैपनि यस्ता झोले विद्यालयमा सञ्चालनको नाममा राज्यको लगानी रहँदै आएको छ। राज्यको यस्तै नीतिका कारण रौतहटमा मात्र 5 वर्षदेखि नाम मात्रका 100 बढी विद्यालयमा लगानी हुँदै आएको छ। वर्षौँदेखि सञ्चालन हुँदै आएका सामुदायिक विद्यालयहरूमा पर्याप्त विद्यार्थी नभएका कारण एक विद्यालय अर्को विद्यालयमा गाभिने अवस्था आइरहेका बेला यस्ता विद्यालयहरूमा कति विद्यार्थीले पढ्ने होलान् सहजै अनुमान लगाउन सकिन्छ। यहाँका राजनैतिक दलका केही नेता, शिक्षक सङ्घ सङ्गठनका केही पदाधिकारी, गाउँका गण्य मान्यहरूले आफन्तलाई जागिर दिने उद्देश्यले नाम मात्रको विद्यालय खोल्ने गरेको पाइएको छ। केही यस्ता विद्यालयमा 8-10 विद्यार्थी पढाउने गरेर 1-2 शिक्षक भेटिन्छन् भने केही विद्यालयमा कहिल्यै पढाइ नभएको यहाँका बासिन्दाहरू गुनासो गर्छन्। यहाँ त विद्यार्थी अहिलेसम्म त्यत्रै बोर्ड झुन्ड्याएको मात्रै छ, विद्यार्थी त अहिले देखा छैन। हामी कतिजना शिक्षक दरबन्दी भनी हाल्ला छौँ? शिक्षक त हामीलाई 2 सुन्या छौँ, तर चाहिँ त्यो काठमाडौँमा अध्ययनरत छन् भनेर सुन्या छौँ। अब वास्तविक छ, हामी जिसेसँग पनि डाटा माग्दा केही भने छैन। अस्ति सिडिओसँगले पनि भन्दा चाहिँ खोइ हामी त्यति त कारवाहीतिर लागेको छ भनेर भन्थ्यो। हामी त्यहाँ के अरे उहाँ 69 अख्तियारमा पनि यसो कारवाही चलाएको छ, अख्तियारले पनि के गर्यो त्यही हामीलाई थाहा भयो। झुप्रो घर छ, न बस्ने बेन्च छ, न कालो पाटी, न शैक्षिक सामग्री,
स्थापना भएदेखि यस्ता विद्यालयहरूमा शिक्षक तलब भत्ता प्रशासनिक खर्च मर्मत खर्च छात्रवृत्ति पाठ्य पुस्तकको रकम भने निकासा भइरहेको छ। यस्ता झोलामा सीमित विद्यालयहरूको बारेमा जिल्ला प्रशासन कार्यालय रौतहट जिल्ला शिक्षा कार्यालय रौतहट शिक्षा विभाग अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विगतको समयमा उजुरी दर्ता गरिए पनि कारवाही प्रक्रिया अघि बढेको थिएन। झोले स्कुलको बारेमा उजुरी र गुनासोको चाँग लाग्नुका साथै सञ्चार माध्यमले पनि भण्डाफोर गर्न थालेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान प्रक्रिया अघि बढाएको छ। भण्डाफोर .com का लागि सञ्जय कार्की रौतहट। आज हामीले विराटनगरमा भएको हत्या र रौतहटमा झोले विद्यालयहरूमाथि अख्तियारको छानबिन सम्बन्धी रिपोर्ट देखाउँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँले कार्यक्रमका बारेमा सल्लाह सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो bhandafor@imagechannels.com। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू हुन् 400-6555 र 400-6536। हवस् त, आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्, अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। जय भाव। Wow.